नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विग्रह अब केन्द्रमा मात्र होइन, प्रदेशसम्म पनि पुगेको छ। संसदको भङ्ग भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी फुटेको छ। यसको आधिकारिकता सम्बन्धी विवाद अझै कायमै रहेको छ। निर्वाचन आयोगले कुन पार्टी आधिकारिक हो भनेर टुङ्गो लगाउनेछ। त्यसपछि सर्वोच्च अदालतले संसद भङ्ग गर्नु ठिक हो कि होइन, कानुन त यो ठिक छ कि छैन भनेर अर्को विषय पनि टुङ्गो लगाउनेछ। तर यो विषय टुङ्गो लगाउनुभन्दा पहिला नै अहिले प्रदेश तहसम्म विवाद पुगेको छ र प्रदेशसम्म विवाद पुग्दा बागमती प्रदेश र प्रदेश नम्बर 1 मा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। कर्णाली प्रदेशमा पनि अर्को सरकार निर्माण गर्ने प्रक्रिया आरम्भ भएको छ। यो खालको कुराले नेकपा भित्रको आन्तरिक सत्ता सङ्घर्ष देखिन्छ। परिणाम चाहिँ देशभरि देखिन थालेको छ। सत्ता सङ्घर्षको यो रूप नदेखिएको रूप हो र अहिले केन्द्रमा विवाद देखिँदाखेरि तल्लो तहसम्मै पुगेको छ विवाद, र तल्लो तहसम्मै पुगेको विवादले हल कसरी हुनेछ भन्ने कुरा अहिले पनि प्रतीक्षाको विषय बनेको छ। सर्वोच्च अदालत र निर्वाचन आयोगतर्फ मानिसहरूले ध्यानपूर्वक हेरिरहेका छन् र ती निकायहरूले दिने फैसलालाई नै अन्तिम फैसला मान्नुपर्नेछ र ती फैसलाहरूकै आधारमा नेपालको राजनीति कता जाँदैछ भनेर निर्धारण पनि हुनेछ। त्यसैले गर्दा यी महत्त्वपूर्ण निकायहरू हुन्, तर कानुनी लडाइँ मात्रै राजनीतिक पार्टीहरू लडिरहेका छैनन्। उनीहरू जनबल सङ्घर्षको बाटो पनि अपनाइरहेका छन्। त्यसैले गर्दा मुद्दा पेचिलो भएको छ र मुद्दा पेचिलो हुँदै गर्दाखेरि नै राजनीतिक दलका नेताहरू यो केवल प्रतिनिधि सभाको विघटनमा गएर अडिँदैन, यो त्योभन्दा पर पनि जान्छ भनेर सङ्केतको भाषामा भन्दैछन् कि लोकतन्त्र खतरामा पर्यो भनेर। वास्तवमै लोकतन्त्र खतरामा पार्ने गरी प्रधानमन्त्री केपी ओलीले काम गरेका हुन् त, यो प्रश्न उठेको छ। अथवा प्रधानमन्त्रीको यो कदमले लोकतन्त्र खतरामा पार्न खोजेको नियत नै त्यस्तो हो कि यो एक्सन चालिँदाखेरि यसका पराकम्पहरू यस्तो खालको देखिएको। आजको अङ्कको मूल बसाइ यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ एउटा विश्लेषणात्मक रिपोर्ट। केन्द्रमा प्रतिनिधि सभा विघटन हुँदाखेरि यसको पराकम्प तलसम्म गएको छ। प्रदेशका सरकारहरू पनि भत्ताभुङ्ग हुन थालेका छन्। एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। 2015 सालदेखि अहिलेसम्म नेपालमा 5 वर्ष शासन गरेको एउटा पनि सरकार छैन। समयभन्दा अघि बलिया सरकार पनि ढलेका छन्। नेपालमा 5 वर्ष शासन गर्ने सरकार मृगतृष्ण नै बनेको छ। जब सरकार 5 वर्ष चलाउन नै हम्मे पर्यो, तब 2072 सालमा जारी भएको संविधानमा सरकारको स्थिरताका लागि प्रष्ट प्रावधान नै राखिएको छ। निर्वाचित सरकार बनेको 2 वर्षभन्दा पहिला अविश्वासको प्रस्ताव ल्याउन नपाइने, एक पटक अविश्वासको प्रस्ताव ल्याएको वर्ष दिनसम्म अर्को अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान राखियो। नेपालमा सरकार त्यति बेला मात्र ढलेका छन् जब सत्तारूढ दलमा नै विग्रह आउँछ। यही कुरालाई मध्यनजर गर्दै संविधान बनाउने बेलामा राजनैतिक दल विभाजनका लागि कठिन प्रावधानहरू राखियो। जस्तो दल विभाजनका लागि संसदीय दल र केन्द्रीय समिति दुवैतर्फ 40% सदस्य हुनुपर्ने बाध्यकारी प्रावधान राखियो। यसो गर्दा दल विभाजन कम हुन्छ र यसले सरकारलाई स्थिरता दिन्छ भन्ने कल्पना गरियो। यति मात्र होइन, संसदमा राजनैतिक पार्टीहरूको सङ्ख्या बढी भयो भनेर 5% थ्रेसहोल्ड राखियो। यति मत नपाउने दलले राष्ट्रिय मान्यता पाउँदैनन्। संविधान सभाले बनाएको संविधानमा सरकारको स्थिरताका लागि दल बलियो हुनुपर्छ भनेर सबैभन्दा पहिला दल नै बलियो बनाउने कोसिस गरियो। संविधानमा यति प्रावधान राखेपछि राजनीतिक पार्टीहरू अब पहिलेको जस्तो सरकार अदलबदल भइरहँदैन भनेर टिप्पणी पनि गर्न भ्याए। एकातिर सरकारको स्थिरताको लागि यस्ता प्रावधान राखियो भने अर्कोतिर प्रधानमन्त्रीको सनकको प्रहार संसदमाथि नपरोस् भनेर संसद विहीनताको परिकल्पना गरियो, अर्थात् संसद अविच्छिन्न रूपमा रहने व्यवस्था गरियो।
संसदीय कालखण्डमा नेपालका 2047 सालदेखि 2059 सालसम्म 4 पटक संसद विघटनको प्रयास भयो। यसमध्ये गिरिजाप्रसाद कोइरालाले 2051 सालमा गरेको प्रयास सफल भयो भने बाँकी 2 प्रयास विफल भयो। तर 2058 सालमा शेरबहादुर देउवाले संसद विघटन गर्दा भने नेपालले लोकतन्त्र नै गुमाउनु पर्यो। यस्तो तितो अनुभव बोकेको हुनाले नेपालको संविधान बनाउँदा प्रधानमन्त्रीले झोक चलेको दिन संसद विघटन गर्न नसकुन् भनेर संसद विघटन गर्न नपाउने प्रावधान राखियो। तर कथम कदाचित निर्वाचित संसदले सरकार नै बनाउन सकेन भने मात्र संसद विघटन गर्न सक्ने एकमात्र व्यवस्था गरियो। यसरी सरकार र संसदको स्थिरताका लागि संविधानमा व्यवस्था गरियो। यसैकारण यो पूर्णतः हुबहु संसदीय व्यवस्था होइन। सुधारिएको संसदीय व्यवस्था भनेर निकै प्रशंसा गरिएको संविधानमा संसद विघटनको प्रष्ट प्रावधान नभए पनि प्रधानमन्त्री केपी ओलीले पुस 5 गते संसद विघटन गरेका छन्। उनले विघटन गरेको कुरालाई लिएर अहिले नेपालमा यसको कानुनी र राजनीतिक उपचारको खोजी भइरहेको छ। प्रधानमन्त्री ओली पक्षधर नेताहरू संसद विघटनलाई बाध्यात्मक व्यवस्था भन्दैछन् भने विघटन गर्न संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई छुट नभएको तर्क गरिरहेका छन्। अहिले यही विषयमा विवाद भइरहेको छ। संसद विघटनले नेकपा विभाजित गरिदिएको छ। केपी ओलीले एउटा खेमाको नेतृत्व गरेका छन् भने प्रचण्ड माधव समूहले अर्को खेमाको नेतृत्व गरेका छन्। नेकपाभित्रको यो विवाद अब अदालत र निर्वाचन आयोगको काँधमा पुगेको छ। पार्टीको आधिकारिकताको विवाद निर्वाचन आयोग पुगेको छ भने संसद विघटन वैध कि अवैध भन्ने विवाद संवैधानिक इजलासमा पुगेको छ। यी दुई निकायले गर्ने फैसलाले नेपालको अबको राजनीति कता जानेछ भनेर निर्दिष्ट गर्छ। किनभने संसद विघटनलाई अदालतले सदर गरे चुनावको ढोका खुल्छ भने बदर गरे संसद पुनस्थापित हुन्छ। यसअघि जस्तै यसपटक पनि सत्तारूढ दलमा नै विग्रह हुँदा संसद ढलेको छ भने सरकार खतरामा परेको छ। सरकार कामचलाउ भइसकेपछि चुनाव हारेका सांसद नै नभएका नेतालाई राखेर प्रधानमन्त्रीले हालै मात्र मन्त्री नियुक्त गरेका छन्। यसको संवैधानिक हैसियत के हुने भन्ने प्रश्न झन् ठुलो भएको छ। कतिसम्म भने उनले संविधानको कुरा धारा अन्तर्गत मन्त्री परिषद पुनर्गठन गरे भन्ने नै जवाफ दिन सकेका छैनन्। प्रधानमन्त्री ओलीले कामै गर्न नपाएकाले संसद विघटन गरेको बताएका छन्। तर उनले काम गर्न नपाएको संसदको कारणले हो कि पार्टीको कारणले, यो सवाल अहिले गर्न थालिएको छ। उनलाई पार्टीले असहयोग गरेको थियो तर प्रहार संसदमाथि भएको छ। तर अहिले संसदमाथिको यो प्रहार यहाँ पुगेर टुङ्गेको छैन, बरु अन्यत्र पनि बढ्न थालेको छ। संसद नभएपछि पार्टी फुटेको छ र यसको सोझो असर प्रदेश सरकारहरूमा पर्न थालेको छ। प्रदेश 1 र बागमती प्रदेश सरकारमाथि अविश्वास प्रस्ताव प्रचण्ड माधव समूहको नेकपाले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ भने कर्णाली प्रदेश सरकार पनि धरापमा परेको छ। यस्तै प्रहार यता आफ्नो प्रदेशमा पनि होला भनेर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ केन्द्रमा जे भए पनि प्रदेशमा मिलेर जाउँ भन्दैछन्। अर्थात् नेकपाभित्र केन्द्रमा देखिएको विभाजनको असर प्रदेशमा पुगेपछि अब नयाँ समीकरण र नयाँ सरकार बन्ने देखिन्छ। तर केन्द्रमा संविधानमाथि जुन खेलबाड भएको छ, के यो प्रकरण यतिमै रोकिएला वा योभन्दा बढ्ता अझ थप असंवैधानिक कदम चालिएला? मुख्य सवाल यहाँ खडा भएको छ। संसद विघटनसँगै अहिले आन्तरिक वातावरण पुरा गिजोलिएको छ भने बाह्य वातावरण पनि बदलिएको छ। पार्टी विभाजनपछि चिनिया राजदूतले राष्ट्रपतिदेखि प्रचण्डसम्मलाई भेटिसकेका छन् भने चीनबाट विशेष दूत आइरहेका छन्। यता दक्षिण छिमेकी भारतबाट गृहमन्त्री अमित शाह नै आउने चर्चा केन्द्रमा छ। साथै यताबाट परराष्ट्रमन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको तारतम्य मिलाउन भारत जान लागेको कुरा सार्वजनिक भइसकेको छ। यसले अन्तर्राष्ट्रिय चासो झन् बढेको छ। यता भर्खर मन्त्री नियुक्त भएका टोपबहादुर रायमाझीले एमसिसी नेपालको आवश्यकता भएको र यसलाई पास गर्ने बताएर झन् नयाँ वातावरण खडा गरेका छन्। यी र यस्तै वातावरणमा संसद विघटन भएको छ भने चुनावको घोषणा पनि भएको छ। यी घटनाक्रमले नेपालको राजनीतिक ब्ल्याक होलमा फसेको देखिन्छ भने यसको निकास के हो भन्ने निर्कुल गर्न कसैले सकिरहेको छैन। तर अबका दिनमा संसद पुनर्स्थापना कि नयाँ चुनाव भन्ने मुलनारा राजनीतिक दलहरूको हुनेछ र यो भाँडिएको राजनीति पुनः ट्र्याकमा ल्याउन निकै कठिन हुनेछ। यसरी प्रदेश
भत्ताभुङ्ग हुन थालेको छ। प्रदेश भत्ताभुङ्ग हुँदा कस्तो समीकरण बन्नेछ र त्यो समीकरण अनुसार मुख्यमन्त्रीदेखि लिएर प्रदेशको काम गर्ने अथवा भनौँ प्रभावकारितामाथि नै प्रश्न उठिरहेको बेलामा यो भत्ताभुङ्ग जुन भइराखेको छ यसले प्रदेशको औचित्यमाथि नै प्रश्न त उठाइदिने छैन, सवाल यहाँनिर पनि खडा भएको छ। तर सरकार त्यतातर्फ सोचिरहेको छैन। सरकार अब वैशाखमा चुनाव गराइएको छ त्यसतर्फ सोचिरहेका छौँ भनेर मन्त्रीहरू बताइरहेका छन्। सरकार प्रधानमन्त्री चाहिँ बेग्लै सोचिरहेका छन्। उनले भर्खरै नयाँ मन्त्रीहरू नियुक्त गरेका छन्। तर संविधानको कुन धारालाई टेकेर प्रधानमन्त्रीले यस्तो नियुक्ति गरेका हुन्? प्रश्न अनुत्तरित रहेको छ। प्रधानमन्त्रीले कुन धारा अन्तर्गत मन्त्रीहरूलाई शपथ खुवाएका हुन्? अनुत्तरित भएको छ र यसले संविधानलाई छेद विच्छेद बनाएको भनेर संवैधानिक कानुनका ज्ञाताहरू बताइरहेका छन्। तर त्यसरी पनि मन्त्री परिषदमा पुगेका सदस्यहरू अब हाम्रो ध्यान अरूतर्फ छैन, चुनावतर्फ छ। त्यो पनि अरू बेलामा होइन, वैशाखमा हो र यो हुने चुनाव हो, हामी सफल बनाउँछौँ भनेर बताइरहेका छन्। त्यो बताइरहँदा एकजना मन्त्री जो पूर्व माओवादी खेमाका थिए, हिजो आज केपी ओली समूहमा रहेका छन् र उनले ऊर्जा मन्त्रालय सम्हालेका छन्, टोप बहादुर रायमाझी, जो भन्दैछन् कि यो सिस्टम नै कोल्याप्स हुने हो कि भन्ने खतरा देखिन थालेको छ, हामी सम्हाल्छौँ भनेर। नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। जो कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजेको छ। एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन्, एमसिसीसँग मलाई लाग्छ त्यो एमसिसीमा कतिपय सम्झौता गर्दाखेरि अब देशको भनौँ न स्वाभिमानलाई कमजोर खालका त्यस्ता बुदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले जुन किसिमको यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छ, मेरो यसमा स्पष्ट धारणा छ र सत्य कुरा यही नै। र हामी लामो करिब झन् 10 वर्षदेखि एमसिसीलाई हामीले पास गर्दै आएको। प्रत्येक सरकारहरू 5-7 सरकार बने होला, त्यो एमसिसीहरू पास गर्दै आए। सबैले पास गर्छ, चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि, जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो। त्यो पछिल्लो चरणमा किन विवाद भनेपछि अलि इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ अन्तर्गत हो कि होइन भन्ने विषयले हो, कसैले हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ। यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ। त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन। जो एमसिसी अन्तर्गतबाट संस्थाबाट आएको चाहिँ लगानी हो, देशको चाहिँ सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइनमा नि लगानी गर्ने कुराहरू मलाई जानकारी छ। जस्तो कि हामीले हाम्रा 3टा बेसिन मध्येको कोशी गण्डकी र कर्णाली बेसिन अन्तर्गतको हाम्रो यो गण्डकी बेसिनका सबै हाइड्रो पावरहरू, त्यो बेसिनका सबै नदीहरूमा हाइड्रो पावर उत्पादन हुँदैछन्, त्यसलाई डोराएर हाम्रो देशले मात्रै खपत गर्न नसक्ने र त्यसलाई डोराएर सायद गल्छीबाट लक्ष्मीखेरी भनिन्छ क्या, लक्ष्मीखेरीबाट तनहुँ हुँदै पाल्पा लाने र पाल्पाबाट भैरवा बुटोल हुँदै गोरखपुर लाने जुन किसिमको चाहिँ सोच बनेको हो र निर्णय भएको हो, यसमा चाहिँ वास्तवमा असाध्य उछाल्ने र त्यसलाई चाहिँ वास्तवमा असफल हुने पऱ्यो। किन पाल्पामा लैयो? पाल्पाका ठुल्ठुला डाँडाहरू देखेर त्यहाँ चाहिँ अमेरिकन सेना ल्याएर त्यहाँ स्ट्राटेजिक दृष्टिकोणले नेपाल कब्जा गर्ने लागेन भनेर यस्तो किसिमको अभ्यास जो गरिएको छ, त्यो हामीले भनेर पनि कहिले सुन्ने स्थिति छ। त्यो मान्छेहरूले चाहिँ वास्तवमा एकचोटि प्रचार गरेर चाहिँ अगाडि आइसकेपछि त्यसलाई विरोध अलिकति थोरै विरोध गऱ्यो भने आफूलाई ढुङ्गाले हान्ने जस्तो कि हामी यो ऊर्जा मन्त्रालयमा हामीले कुरा बिहोरेका छौँ। तपाईँलाई थाहा छ त्यो बिचको चरणमा मान्छेले यति चाहिँ मिडियाबाजी गर्ने कि जो त्यसमा कि देश मान्छे त चाहिँ मान्छे होइन देउता जस्तो बनाइदिने कि उसको खास हैसियत के हो भन्ने कुरा चाहिँ गहिराइमा नपुग्ने,
यस्ता चिजहरू त हामी सबैले बिहोरेका छौँ नि त, हामीले देखेका छौँ। त्यसबाट हामी त सायद तपाईँहरू भुक्तभोगी हुन्छ जस्तो लाग्छ। तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने कि सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा बेकुफ हुने जस्ता कुराहरू देशमा हल्ला चलाइरहेका छन्। वास्तवमा भने एमसिसीका मैले भनिसकेँ कतिपय मुद्दाहरू राष्ट्रको हितमा छैनन् भने गर्न सकिन्छ, होइन भने त्यसलाई वास्तवमा लागू गर्न पर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ। चाहे एमसिसी होस्, चाहे बिआरआई होस्, चाहे डिएफआइटीका कुरा हुन्, चाहे वर्ल्ड ब्याङ्क होस्, एडिबी हुन्, चाहे अन्य देशहरूले लगानी गर्दाहरूले जति पनि तपाईँको सम्झौताहरू गर्छन्, ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ। त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही बेसभित्र रहेर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमार्जन परिष्कृत गरेर गर्ने कुरा हुन्छ। बेस त्यस्तै हुन्छ। जुन देशको जुन संस्थाको चाहिँ वास्तवमा चाहिँ सम्झौता लगानी ल्याउँदा पनि झन्डै उस्तै देश हुन्छ। त्यसभन्दा खतरनाक कुनै हाम्रा सम्झौता छन् त्यसको फेरि विरुद्ध भएको छ कि देश असाध्यै विषम परिस्थितिमा छ र यदि हामीले यो सिस्टमलाई बचाउनको लागि हामीले मेहनत गरेनौँ भने यो सिस्टमै कोल्याप्स भएर धराशायी भएर अराजकता फैलिने र अनार्किजम को दिशातिर अगाडि जाने सम्भावना रहेको कारणले गर्दा एकातिर हामीले त्यो सिस्टमलाई बचाउनको लागि हामी मध्यावधि चुनावमा जाँदैछौँ। हामीले त्यो चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अब चुनावमा जानुको मतलब अब सरकारमा सडकमा लगेर लावारिस गराउने कुरा पनि भएन। सरकारलाई पनि सम्हाल्नु पर्यो, देशका चाहिँ विकास निर्माण र समृद्धिका कामलाई पनि अब भइरहेका कामलाई निरन्तर दिने र नयाँ कामलाई पनि अगाडि बढाउने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो दुवै जिम्मेवारी हामीले सम्हाल्नुपर्छ र दुवै जिम्मेवारी को नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रालय बन्द गरेर चाहिँ अब चुनावतिर लाग्ने कुरा त भएन नि। सिस्टमलाई त चाहिँ फेरि निरन्तरता दिनु पर्यो। एकातिर सिस्टमलाई निरन्तर दिने, अर्कोतिर फेरि राजनीतिक व्यवस्था र देशको राजनीतिक स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। निरन्तरतामा हो अहिले अब काम चलाऊ भन्ने कि अब यो निरन्तरताको भन्ने यो विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। यो राष्ट्रको आवश्यकताले अब निरन्तरमा चलिरहेछ र पुनर्गठन भएर अगाडि बढिरहेछ। त्यसकारणले यसलाई चाहिँ त्यो विवादतिर जान आवश्यक ठान्दैन। स्वयं मन्त्री भन्दैछन् कि स्थिति हिजोको जस्तो पनि होइन, अस्तिको जस्तो पनि होइन, यो बिल्कुल विशिष्ट परिस्थिति छ र भयङ्कर खतरनाक परिस्थिति पनि छ भनेर। खतरनाक परिस्थिति छ भन्ने कुरा अब राजनीतिको र बुझेकाहरू सबैले जानेका छन्। तर त्यसबाट उम्कने कसरी? हाम्रो राजनीति क्रमशः ब्ल्याक होलतर्फ अघि बढिरहेको छ कि यो राजनीति सफलतापूर्वक अघि बढिरहेको छ? सवाल यहाँ छ। तर हरेक मानिसहरू भनिरहेका छन् हाम्रो राजनीति अँध्यारो सुरुङतर्फ पुनः प्रवेश गरेको छ भनेर। अँध्यारो सुरुङतिर राजनीति प्रवेश गरेको छ भनेदेखि यसले प्रतिनिधि सभालाई मात्रै भङ्ग गराउँछ कि यसपछि उठेका सवालहरूको जवाफ पनि दिन्छ? अर्थात् अँध्यारो सुरुङतर्फ जाँदै गर्दाखेरि यसले संविधानकै बर्खिलाफमा जाने, संविधानलाई नै असर पार्ने, संविधानले परिकल्पना गरेका अवयवहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी चिजहरू पनि यसले धरापमा पारिदिन्छ। सवाल यहाँनिर पनि खडा भएको छ। तर मन्त्रीको भनाइ छ कि ध्यान हाम्रो चुनावमा छ भनेर। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ, एउटा निर्धारित कार्यक्रमहरू बनिसकेका छ, त्यसले प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ।
भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यसमा हामी केन्द्रित हुन्छौँ। अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जटिल बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ। त्यसबारे पनि यो सरकारले आफ्नो तर्फबाट अझ त्यसलाई कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि हामी थप आफ्नो सजगता बनाउँछौँ। अब अरू त खास मलाई लाग्दैन। सहरी विकास मन्त्रालय विकाससँग जोडिएको छ, विकासले प्रभावकारी बनाउँछ। यदि बनिरहेकै कार्यक्रम छ त्यसलाई हामी प्रभावकारी नै हो हाम्रो टार्गेट हुने। यो आर्थिक वर्षको सुरुमा जो कार्यक्रमहरू टार्गेट गरेका छन् त्यसैले प्रभावकारी गर्ने। हामी नयाँ त्यस्तो अहिले तुरुन्त बिचमा गर्ने निरन्तरताकै रूपमा हुन्छ। त्यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ, के परिमार्जन गर्ने, के संशोधन गर्ने, त्यसमा कसरी प्रभावकारी बनाउने र पुरा गर्ने, यही हो हाम्रो टार्गेट। मन्त्री भन्दैछन् ध्यान चुनावमा छ भनेर। राजनीतिक पार्टीहरू भन्दैछन् सरकारको ध्यान चुनाव गराउने छँदै छैन भनेर उनीहरूले आरोप लगाएका छन्। यो कोरा आरोप होइन, यो सत्यताको नजिक छ भनेर उनीहरू 1, 2, 3 गर्दै प्रमाणहरू प्रस्तुत गर्न थालेका छन्। एकपछि अर्को लान्छना लगाउन थालेका छन् र प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्न थालेका छन्। र कतिपय नेताहरू चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि यसबाट आउने बाई प्रडक्टको रूपमा चाहिँ खतरा नै आउँछ। प्रधानमन्त्रीबाट अब संवैधानिक कामको अपेक्षा नगरे हुन्छ भनेर उनीहरू बताउन थालिरहेका छन्। यस्तो बेलामा यो सिस्टम प्रणाली चल्छ कसरी, यो संविधान सुरक्षित हुन्छ कसरी, त्यस सँगसँगै बाह्य पक्षहरू दक्षिण भारत, उत्तर चीनका नेताहरूको बाक्लो ओहोर दोहोर र चासोले यो के सङ्केत गरिरहेको छ, यी कुराहरू पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्। र यसले गरेको सङ्केत के हो त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रतिनिधि सभा विघटन भएसँगै प्रश्नहरू तरङ्गित भएर आएका छन् र व्यवस्थामाथि नै प्रश्न उठेको छ भनेर विभिन्न कोणबाट प्रश्नहरू उठाउन थालिएको छ। यहाँसम्म कि लेखक, साहित्यकार, अभियन्ताहरू पनि चिन्तित देखिएका छन्। उनीहरू पनि सडकमा उत्रिएका छन्। अब हिजो जस्तो अवस्था होइन, संसद छैन र केवल संसदमा भङ्ग गरेर मात्रै यो प्रक्रिया टिक्दैन, योभन्दा पर जान्छ, सङ्कटकालसम्म पनि हुन सक्दछ। अनि यसले चुनाव नगाएर अर्को एनार्किजम पनि खडा गर्न सक्दछ। यस्तो खालको परिकल्पना पनि, अनुमान पनि, विश्लेषण पनि उनीहरू गरिरहेका छन्। त्यसैले गर्दा खबरदारी गर्न जरुरी रहेको छ। डिरेल भएको व्यवस्थालाई पुनः ट्र्याकमा ल्याउनु पर्दछ भनेर उनीहरू सडकमा उत्रिएका छन्। सडकमै उत्रिएर अभियन्ताहरूले खबरदारी गर्दाखेरि अहिले जसरी ट्र्याक आउट भएको छ यो प्रणाली, त्यो पुनः लिकमा आउँछ त सवाल यहाँनिर पनि खडा भएको छ। एकजना विश्लेषक, लेखक, अभियन्ता चाहिँ भन्दैछन् हामी यो खबरदारी मार्फत ठिक पार्ने कोसिस गर्दैछौँ भनेर। नेपालको लामो ऐतिहासिक सङ्घर्षहरूको जगमा स्थापित गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता आधारभूत सार तत्त्वहरू, सङ्घीयता सहितका सार तत्त्व सहितको जुन संविधान छ त्यो संविधानमाथि प्रहार गर्यो। सामान्यतया संविधानका बारेमा आफ्ना धारणा छन् होइन, हाम्रो पनि त्यसमा रिजर्भेसनहरू छ। आदिवासी, जनजाति, मधेसी सबैको रिजर्भेसन छ। तर त्यति हुँदाहुँदै पनि यो पुरानो प्रकारको नेपालले प्रगति गर्नै नसक्ने प्रकारको राजनीतिक व्यवस्थाबाट सानो भए पनि झोलुङ्गे पुल हाल्ने कोसिस गरिएको थियो संविधानबाट।
त्यसलाई नै प्रतिगमनतिर लग्ने हो भने त यो श्रृङ्खला फेरि उल्टो फर्किने भयो हैन। अनि जुन धारा टेकेर संसद विघटन गरिएको छ त्यो धारा टेकेर संसद विघटन गर्नै पाइँदैन। त्यो कसैले व्याख्यै गरिदिनु पर्दैन, सर्वोच्च अदालतले पनि व्याख्या गरिदिनु पर्दैन। प्रश्न त्यहाँ लेखेको के छ भने तपाईँको संविधान अनुसार संसदले सरकार दिन नसक्ने अवस्थामा मात्रै विघटन गर्न पाइन्छ। अब यो संसद विघटन मात्रै हो त? हामी नागरिकहरूले के देख्यौँ भने यो संसद विघटन मात्रै होइन, यो घटना चाहिँ नेपालको राजनीतिलाई अस्थिर तुल्याएर फेरि पुरानै ठाउँमा फर्काएर अँध्यारो सुरुङतिर राज्यलाई लगिदिने र केही मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्ने एउटा चलखेल गर्ने त्यस्तो प्रकारको राजनीतिक अस्थिरतामा धकेल्ने प्रयास हो। त्यसकारण हामीहरूले यसलाई डटेर सामना गर्नुपर्छ। यो सामान्य संसद विघटन घटना होइन भनेर हामी नागरिकहरू आजदेखि सडकमा उत्रेका। यहाँनेरि खबरदारी त गरिएको छ। खबरदारी कसलाई गरिएको हो? प्रधानमन्त्री केपी ओलीलाई या आम जनतालाई? आम जनताको कुरा गर्ने हो भनेदेखि उनीहरू दिक्क छन्। उनीहरूले स्थिरताको लागि हामीलाई मत देऊ भनेर पार्टीहरूले मत मागे, उनीहरूले मत दिए। जनताको खराबी यहाँनेरि कहाँ छ? प्रश्न यहाँनेरि रहेको छ। उनीहरूले पार्टीहरूले जे मागे त्यो दिएका छन् र संसद विघटन गर्दैनौँ भनेर हिजो स्थिरताको लागि भन्दै संविधानमा प्रावधानहरू राखिएको थियो। त्यसकै बर्खिलाफ गएर आज प्रतिनिधि सभा विघटन भइसकेपछि जनताले गर्ने के, भन्ने के, जाने कहाँ, सवाल यहाँनिर पनि खडा भएको छ। त्यसकै बिचमा पनि हामी फ्रेस म्यान्डेट लिन्छौँ भनेर वैशाखको 17 र 27 गते निर्वाचनको मिति घोषणा गरिएको छ। विपक्षीहरू यो चुनाव गर्ने मिति होइन भन्दैछन्, सत्ता पक्ष चुनाव भइछाड त भन्दैछ। यो रस्साकसी त चैतसम्म चलिरहन्छ, तर यो रस्साकसी चलिरहँदाखेरि त्योभन्दा ठुलो अन्तरसङ्घर्ष, त्योभन्दा ठुलो चरम सङ्घर्ष चाहिँ नेकपाका दुई खेमा मध्ये कुन चाहिँ आधिकारिक हो भन्ने सवाल चाहिँ सबैभन्दा पेचिलो बनिराखेको छ। त्यसमा दुवै पक्षले हामी आधिकारिक हौँ भनिरहेका छन् र दुवै पक्षले चुनाव चिन्ह सूर्यमाथि दाबी गरिरहेका छन्। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने नेकपा भन्ने नामसँग होइन, दुवै पक्षलाई सूर्य चुनाव चिन्हसँग मोह रहेको छ र यो अति मोहले के गर्ला त? यो अति मोह गरेर कसले सूर्य चिन्ह प्राप्त गर्ला त? भर्खर सरकारबाट हटेका र अहिले प्रचण्ड माधव नेपाल समूहमा रहेका योगेश भट्टराई भन्दैछन् सूर्य चिन्ह हाम्रो हो, कसैले आँखा नलगाए हुन्छ भनेर। संसद विघटन, प्रतिनिधि सभा विघटनको विषयमा संवैधानिक बेन्चमा छलफल हुँदैछ। त्यसकारण आज हामीले माइतीघरबाट सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूलाई भनेका छौँ संसद विघटन गर्न पाइँदैन, हुनैपर्छ भन्ने कुरा आज हामीले माइतीघरबाट मान्य न्यायाधीशहरूलाई भनेका छौँ। निर्वाचन आयोग संवैधानिक आयोग हो, हामी निर्वाचन आयोगलाई भन्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बालुवाटारको नेकपा होइन। खबरदार, निर्वाचन आयोगले तलमाथि गर्न पाइँदैन। यो हस्य हटौडाको झन्डा, यो सूर्य चिन्हको झन्डा, यो हाम्रो पाइँदैन। हामीले बहुमत केन्द्र कमिटीका सदस्यहरूको हस्ताक्षर दिइसकेका छौँ। आज हामी स्वयं उपस्थित भएका छौँ। पार्टी अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपालको नेतृत्वमा हामी निर्वाचन आयोगलाई भन्दैछौँ कि यो झन्डा, यो चिन्ह, यो नेकपाको चिन्ह हो, तपाईँहरूले तलमाथि गर्न पाउनुहुन्न। हामीलाई विश्वास छ यो देशमा संविधान हामीले बनाएका हौँ, कानुनी राज्य छ,
संविधानको सर्वोच्चता छ। त्यसकारणले जनताले बलिदानपूर्ण ढङ्गले ल्याएको यो संविधानमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। आज हामीले त्यो सन्देश दिएका छौँ। आदरणीय कमरेडहरू, आज हामी यहाँ यो कार्यक्रमपछि पार्टी केन्द्रीय कमिटीका सदस्यहरू निर्वाचन आयोगभित्र जानेछौँ। कमरेडहरू गइसक्नु भएको छ, हामी पनि जानेछौँ। आज यो सन्देश हामीले दिएका छौँ कि यो सडक अब हाम्रो सडक हो। अब यो सडकलाई बालुवाटारले केही पनि गर्न सक्दैन। यसरी दाबी गर्ने क्रम बढेको छ। यो दाबी त्यतिन्जेलसम्म रहन्छ जबसम्म निर्वाचन आयोगले कुनै निर्णय गर्दैन र यो दाबी त्यतिन्जेलसम्म रहन्छ जबसम्म सर्वोच्च अदालतले एउटा फैसला गर्दैन। त्यतिन्जेलसम्म राजनीतिक भाषणबाजीहरू, वक्तव्यबाजीहरू, प्रदर्शनहरू, आरोपहरू, प्रत्यारोपहरू यी सबै चलिरहन्छन्। तर त्यसबीचमा हुन सक्ने पराकम्पहरू चाहिँ के हुन् त? त्यसबीचमा मुलुकले बेहोर्नुपर्ने क्षतिहरू चाहिँ के हो त? यो चाहिँ अहिले सोचिएको छैन, लेखिएको पनि छैन, भनिएको पनि छैन। तर सबैभन्दा ठुलो क्षति अब यही बीचमा हुनेछ र राजनीतिक पार्टीहरूको बीचमा एउटा समझदारी विकास भयो भनेदेखि मुलुक एउटा बाटोमा जानेछ। तर एकले अर्कोलाई अविश्वास गर्ने, आरोप लगाउने खालको गतिविधिहरू क्रमशः जारी रह्यो भनेदेखि नेपालमा देखाइदिने अर्थात् इगोको भरमा काम गर्ने जुन चलन चलेको छ यसले व्यवस्थालाई सङ्कटको घेरामा हालिदिनेछ र त्यति बेला अहिलेभन्दा प्रत्युत्पादक स्थिति सिर्जना हुन सक्छ र त्यो के हो भन्ने कुरा अझै भन्न सकिन्न। तर त्यो भनेको लोकतन्त्रभन्दा बिल्कुल फरक खालको प्रणाली, बिल्कुल फरक खालको परिस्थिति हो भनेर चाहिँ अहिले नै सहज अवस्थामा भन्न सकिन्छ, सहजै भन्न सकिन्छ। जुन अवस्था नआओस् भनेर अहिले हामीले कामना मात्रै गरेर पुग्दैन, खबरदारी पनि गर्नुपर्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।